हेलो एभ्रिवान वेलकम। आज चाहिँ हामी सेल्सको बारेमा हेर्न गइरहेका छौँ, जुन चाहिँ होम मेनुभित्र यहाँनिर हुन्छ। यो सेल्सको बारेमा लगभग तपाईँहरूलाई सबै चिज त थाहा छैन, तर यहाँ केही कुराहरू हुन्छ जुन चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। सो आज हामी सेल्सको बारेमा हेर्दैछौँ। सो लेट्स गेट स्टार्टेड। अब मान्नुहोस् यसको दायाँ वा बायाँ तपाईँहरूलाई कुनै एउटा सेल थप्नु पर्यो भनेको। अब तपाईँहरूलाई यहाँनिर सेल इन्सर्ट गर्नु पर्यो भने इन्सर्ट सेल गर्न सक्नुहुन्छ। यो अप्सन आउँछ, यो अप्सनमा यहाँ हेर्न सक्नुहुन्छ। सिफ्ट सेल राइट भनेको तपाईँको यो सेललाई यतापट्टि ल्याएर त्यो ठाउँ खाली गरिदिन्छ यसले एउटा। सिफ्ट सेल डाउन भनेको यो सेललाई तल ल्याएर यहाँनिर खाली गरिदिन्छ। इन्टायर रो भनेको यो होल रो चाहिँ यसले तल सारेर त्यहाँनिर ठाउँ खाली गरिदिन्छ। इन्टायर कोलम भनेको कोलमलाई यता सारेर त्यहाँ ठाउँ खाली गरिदिन्छ है। अब यसमा सिफ्ट सेल राइट गरेर हेरौँ भने यता सारिदियो, मैले फेरि अन्डु गरेँ, एउटा देख्नुभयो। अब इन्सर्ट सेलभित्रको इन्सर्ट सेल डाउन गऱ्यो भने त्यसले यो चिज यता सारेर त्यहाँनिर एउटा खाली गरिदियो। मैले फेरि कन्ट्रोल जेड गरेँ, इन्सर्टमा गएर इन्सर्ट सेल्समा गएर चाहिँ इन्टायर रो भनेपछि अब यो होल रो तल सर्छ, माथि त्यहाँनिर एउटा ठाउँ खाली हुन्छ। इन्सर्ट सिट रो एक तल झारिदियो, इन्सर्ट सिट कोलम एक चाहिँ उता सारिदियो, यो भयो। इन्सर्ट सिट भनेको सिट नयाँ ल्याउनको लागि चाहिँ यहाँबाट पनि इन्सर्ट गर्न मिल्छ, विच आई हेभ अलरेडी सोन यु होइन। यसलाई चाहिँ कसरी सिट कसरी ल्याउने भनेर त आई हेभ अलरेडी सोन यु। द इजिएस्ट वे इज यहाँनिर प्लस साइनमा क्लिक गर्नु भनेको त्यो जस्तो इजिएस्ट वे अरू केही हुँदैन। तर इन केस यहाँनिर पुगेको बेलामा सिट चाहियो भने यु क्यान इन्सर्ट इट फ्रम हियर। अब यो सँगसँगै डिलिटको कुरो आउँछ है। डिलिट सेल्स भन्ने बित्तिकै सेम त्यही हो। अब सेल्स अप योभन्दा माथिको सेल खाली गर्ने, यहाँ देख्नु है एउटै भ्यालु भएर डिलिट नभए जस्तो लाग्ला। त लेट मी सो यु डिलिट। अब यस्तो है, यहाँ हेर्नु है, यसमा दुईटा छ यसमा सेक्सन। एउटा माथिको सेक्सन छ, एउटा तलको सेक्सन छ। सेम गोज विथ इन्सर्ट, यहाँ एउटा सेक्सन छ, यहाँ तल एउटा सेक्सन छ। हेरौँ है, अब मलाई यहाँनिर स्पेस चाहियो भने म यहाँ गएर माथि गएर सिधै गरिदिएँ, त्यसले एक स्टेप तल झारेर त्यहाँ खाली गरिदिन्छ। अब त्यो भित्रको कस्टमाइज खाली चाहिँ यहाँ तल छ है। अब हामीलाई सिधै यो 12 वाला आइटम डिलिट गर्नु छ भने जस्ट डिलिट गयो, माथि सर्यो है। तर अब अरू कन्डिसन हुन्छ है, जस्तो कि डिलिट सेल्समा गयो। अब सिफ्ट सेल अप त्यो फालेर माथि सार्ने कि सिफ्ट सेल लेफ्ट त्यसलाई डिलिट गरेर लेफ्टतिर लैजाने कि लेफ्टको यता आयो है फेरि। अनि हो यस्तो यस्तो केसहरू चाहिँ यहाँबाट तपाईँहरूले डिटरमाइन गर्न सक्नुहुन्छ। अब डिलिट सिट रो, यो 9 नम्बरको रो जसमा चाहिँ यो सिरियल नम्बर 6 भएको रो नै डिलिट गर्नु पऱ्यो भने रो डिलिट गर्ने तरिका त्यहाँ भयो भने यहाँबाट पनि डिलिट गर्न मिल्छ भनेर आई हेभ अलरेडी सोन यु। रोको साइडमा लेफ्ट क्लिक गर्ने, अनि सरी राइट क्लिक गर्ने एन्ड देन डिलिट। ओके, अनि त्यसपछि अब आएर डिलिट सिट। इफ यु वान्ट टु डिलिट दिस सिट, ओके डिलिट सिट। यसले किन भन्यो भन्दाखेरि यसमा यदि एकभन्दा बढी छ भने एटलिस्ट वान भिजिबल ओक सिट। अब यसमा त यही मात्र छ, सो इट्स नट एबल टु डिलिट। अब त्यसको लागि हामी दुईवटा सिट भयो, तीनवटा सिट भयो मानौँ। दिस इज सिट 5। मलाई यो सिट डिलिट गर्नु पऱ्यो भने आम गोइङ गो क्लिक डिलिट, इट्स डिलिट भयो, अर्को डिलिट गरिदिन्छु, एउटा चाहिँ हुनुपर्छ है। अब आएर यति भइसकेपछि जनरल कुराहरू यिनै हो होइन। अब यसमा चाहिँ फर्मेटिङको केस अर्को के छ भन्दाखेरि तपाईँलाई तपाईँको रोको हाइट एडजस्ट गर्नु पऱ्यो। जस्तो कि यसमा हेर्नु, यसमा हामीले रोको हाइट एडजस्ट गऱ्यौँ जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दा यो साइज ठुलो भयो, यो साइज सानो गरे पनि के छ, रोको हाइट त ठुलो छ नि होइन। अब हेर्नुहोस् है, फर्मेटभित्र क्लिक गरेर हेर्नुभयो भने सेल साइज डिफाइन यहाँबाट हुन्छ, तपाईँको कोलमको यहाँबाट हुन्छ। यो भिजिबिलिटी हाइड अनहाइड मैले पहिल्यै नै देखाइसकेको छु। सिटमाथि राइट क्लिक गरेर तपाईँहरूले हाइड गर्ने अथवा रो र कोलमको माथिपट्टि क्लिक गरेर हाइड गर्ने, हाइड नगर्ने, यहाँबाट जति पनि अप्सन हुन्छ। त्यो सँगसँगै यहाँ पनि तपाईँको अप्सन हुन्छ। तर यहाँ चाहिँ अहिले मैले तपाईँलाई मेन फोकस गराउन खोजेको चाहिँ यो अरू चिजहरू बाहेक रो हाइट र कोलम वाइट। अब मानौँ यो सेक्सनमा हाम्रो हाइट यत्रो भयो हो। अब यहाँ हेर्नु तपाईँको 7 छ भने त्यसमा नदेखिन सक्छ, बट 13 आई गेस 16देखि माथिकोमा चाहिँ यो देखिन्छ। त्यहाँ हेर्नु हाइट सार्दाखेरि यसको पिक्सेल्स देखिरहेको छ, कति पिक्सेल्स वाइड छ भनेर 40 पिक्सेल्समा आयो है।
अब यहाँनिर गएर तपाईँले रोको हाइट एडजस्ट गर्न मन लाग्यो भने अहिले 40.5 छ बट आई निड 50 भन्नुहुन्छ भने 50 गर्नु भने रोको हाइट अझै बढ्यो तर यदि तपाईँ बाई डिफल्ट जान चाहनुहुन्छ भने यहाँनिर अटो फिट रो हाइट इफ यु डोन्ट नो द रोको यदि तपाईँलाई रोको हाइट थाहा छैन भने नत्र भए चाहिँ अटो फिट गर्यो अटोमेटिक फिट भयो रोको हाइट यहाँ गयो 15 गर्यो अझै सानो भयो अब त्यो धेरै सानो पनि भएन अटो फिट अरू नर्मल हाइट जस्तो हुनु पऱ्यो भने अटो फिट गरेर छोडिदिनु भयो भने ठिक हुन्छ अब त्यस्तै इन केस यो चाहिँ हाम्रो के छ अब यो कोलमको वाइट बढ्यो अहिले 18 छ है अब यहाँनिर गएर कोलम वाइट 18 नै हो अनलेस तपाईँलाई बाई डिफल्ट कति चाहिँ थाहा छैन अब यहाँ क्लिक गर्नु पनि देखिन्छ 8.43 छ 8.43 पिक्सल्स भनेको तपाईँको बाई डिफल्ट कोलमको वाइट हुन्छ अब यदि तपाईँलाई अटो फिट गरिदिनु भयो भने त्यो जत्रो छ त्यो भित्रको त्यो पुरै अटोमेटिक फिट हुन्छ तर डिफल्ट वाइट गर्नुभयो भने 8.43 ओके वाट डिफल्ट वाइट 8.43 ओके वाइ ओके आई डोन्ट नो यो किन काम गरेन हैन यो गर्दाखेरि चाहिँ हुनुपर्ने हो इट डजन्ट वर्क सो कोलम वाइट 8.43 ओके यसको बाई डिफल्टले काम गरेन सो आई डोन्ट नो भन्दा पनि यसरी नै काम गर्नुपर्ने हो अब यति भइसकेपछि तपाईँहरूलाई सेलभित्रको सेलमा चाहिँ तपाईँहरूले बेसिक फर्मेटिङहरू गर्न सक्नुहुन्छ अब यो सँगसँगै अर्को मेजर कुरा भनेको के छ भन्दाखेरि कहिलेकाहीँ हामीलाई सेलको डेकोरेसन सेलको स्टाइलहरू चेन्ज गर्नुपर्छ होइन त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दा तपाईँहरूको यहाँ फर्मेटमा जानुभयो भने हाइड अनहाइड तपाईँहरूलाई अलरेडी थाहा छ यदि थाहा छैन भने अगाडिको भिडियोहरू हेरिदिनु होला होइन अनि सिट रिनेम गर्ने कपी गर्ने यो सबै थाहा छ तपाईँहरूलाई होइन अब प्रोटेक्सन सिट सेल लकको कुरा हाम्रो रिभ्यू ट्याबमा आउँछ म त्यहाँनिर डिटेलमा भन्छु होइन यहाँ लास्टमा चाहिँ फर्मेट सेल्स भनेर हुन्छ फर्मेट सेल्स यो बक्स आउँछ एड गर्नुभयो यो बक्स जुन चाहिँ तपाईँको यहाँबाट नि आउँछ सेम बक्स है अब त्यो निकाल्ने अर्को तरिका यहाँनिर गएर फर्मेट सेल्स पनि हुन्छ तीनटा तरिका सेम बक्स केही फरक छैन अब हुन्छ के भन्नुहुन्छ भन्दा यो सेलको फर्मेटिङ यहाँबाट गर्ने यो फर्मेटिङ सेलभित्रको नम्बर के राख्ने भन्ने टाइपको फर्मेटिङ भयो भने तपाईँको यहाँ गएर गर्नुभयो भने त्यही बक्स आउँछ आउनलाई तर त्यो भित्र पनि अरू चिजहरू हुन्छ कि है अब मानौँ डेकोरेसनको लागि हेर्ने नै हो भने जहाँबाट गएर पनि एउटै कुरा हो अलाइनमेन्ट टेक्स्टको अलाइनमेन्ट कस्तो दिने जस्तो कि लेट मी सो यु कपी फर्मेट सेल अनि त्यसपछि अलाइनमेन्ट लेफ्ट ओके यो नगरौँ अब यहाँबाट तपाईँको टेक्स्ट कति रोटेट गर्ने यहाँबाट गर्न मिल्यो अनि त्यसपछि यो ऱ्याप टेक्स्टहरू अहिले परेन अहिले लेट मी सो जस्ट बेसिकै हाम्रो टेक्स्ट रोटेट गर्नु पऱ्यो भने त्यहाँ चाहिँ तपाईँहरूको यहाँ चाहिँ रोटेटमा चाहिँ सर्टेन रोटेट थियो भने यहाँ चाहिँ तपाईँले आफ्नो चोइस अनुसारको तपाईँले आफ्नो टेक्स्टको डिरेक्सन चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न सक्नुहुन्छ हेर्नु है अनि त्यसपछि अब तपाईँलाई यदि यो चाहिएन भने इट क्यान बी अलवेज 0 अनि त्यसपछि फन्टमा जानु अब फन्ट चेन्ज गर्नको लागि यहाँ तपाईँको फन्ट स्टाइल साइज स्ट्राइक थ्रु भनेको बिचबाट यसरी यहाँ देख्न सक्नुहुन्छ प्रिभ्यू सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भनेको एस2 हो र सुपर स्क्रिप्ट भनेको ए स्क्वायर प्लस बी स्क्वायर टाइपको फर्मुलाहरू दिनु पऱ्यो भने र सब स्क्रिप्ट भनेको एस2 हो केमिकल इक्वेसनहरू दिनु पऱ्यो भने सब स्क्रिप्ट यो सँगसँगै बोर्डर तपाईँले प्रत्येक टेक्स्टलाई बोर्डर दिनु मिल्छ जस्तो कि लेट मी सो यु अब यसलाई मलाई बोर्डर दिनु पऱ्यो भने म यहाँ जान्छु फर्मेट सेल्स गर्छु हो अनि ननलाई छोडेर म जस्तो कि यो खाले दिएँ मैले हो आउटलाइन भनेको बाहिर हेर्नु है आउटलाइन खाले टेक्स्ट बन्यो आउटलाइनको बोर्डर बन्यो अब त्यो होइन मलाई पुरै दिनु मन लाग्यो भने चाहिँ यहाँनिर गएर तपाईँले इनसाइड गर्नुभयो भने पुरै भित्र तपाईँको यसरी बोर्डर आउँछ अनि त्यो सँगसँगै फिल तपाईँले कलर फिल गर्नु मिल्छ आफ्नो चोइसको कलर प्याटर्न स्टाइल है प्याटर्न स्टाइल अब कस्तो खाले चाहिएको तपाईँको रिक्वायरमेन्ट अनुसार अरू इफेक्ट अरू कलर वाट एभर यु लाइक प्रोडक्सनको कुरा वी विल डिस्कस इट लेयर है अनि त्यसपछि अहिले यति गरौँ ओके सही हाम्रो प्याटर्नमा छ यो बोर्डर सबै छ अब यो चाहिएन भने यसमा जानु फर्मेट सेल्समा जानु फिल कलर नो कलर बोर्डर नन ओके सी बाई डिफल्ट
Okay, that's it for this video, and don't forget to subscribe to my channel. अनि त्यसपछि तपाईहरुको यदि कम्प्युटर बेसिक अथवा कुनै पनि कम्प्युटर रिलेटेड कोर्सहरु सिक्न चाहने कोही साथीहरु हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु share it with your friends. Thank you. Bye bye. See you in next video.